नेपालको सन्दर्भमा देखिएका समस्याहरू उल्लेख गर्दै नेपालका सन्दर्भमा शिक्षक तालिममा देखिएका समस्याहरू उल्लेख गर्दै निराकरणका उपायहरू समेत यो महत्त्वपूर्ण क्वेशन मध्येको एक क्वेशन हो है। देख्नु भएको छ कि छैन? अलिकति बोर्डमा समस्या आज पनि छ कि भन्ने बुझिरहेको छु। यसो च्याट गर्नु त। बोर्डमा केही समस्या छ? देखियो सर। पढ्नु त देखिएको छ भने ल त पढ्नु त। पढम सर। पढ्नु देखिएको छ। नेपालको सन्दर्भमा शिक्षक तालिममा देखिएका समस्याहरू उल्लेख गर्दै निराकरणका उपायहरू समेत लेख्नुहोस्। हिजोको क्वेशनको जसरी सोधे पनि समस्याहरू समाधान अलि जुम गर्नु हो। ल भयो, नातिनुहोस् है। ल अब चाहिँ नि क्लियर होला। क्लियर छैन, खालि यही बोर्डको समस्या हुनुभयो कि मेरो। ठीक छ सर, देखियो सर। कोही कोहीलाई त्यो नेटको प्रब्लम हुन सक्छ। ल अहिले देखियो हैन त? त्यो तालिममा देखिएका समस्याहरू समाधान हिजो के थियो क्वेशन त्यही हेर्नु। सोझो दिमागले आइडिया नलाउनुस् है। ल एकछिनमा तपाईहरुलाई मैले हिजो के भने, नेपालमा तालिमको महत्त्व छ। तालिमले शिक्षकहरूलाई शिक्षण सिकाइको सिप अभिवृद्धि गर्छ। तालिमबाट शिक्षकले कक्षा कोठामा कसरी विषयवस्तुको प्रस्तुत गर्ने भन्ने किसिमको कुराहरू पनि जान्दछन् भनेर मैले तालिमका कुराहरू हिजो भने हो। अनि तपाईहरुलाई मैले के पनि भने नेपालको सन्दर्भमा शिक्षक तालिममा टिपिडी तालिम अहिले केमा छ? प्रयोगमा छ। टिपिडी तालिम केमा छ? प्रयोगमा छ। टिपिडी तालिम के हुन्छ? 15-15 दिनको छुट्टा छुट्टै हुन्छ भनेर पनि मैले भने हैन। अनि तालिमको शेड्युलहरु पनि 15 दिन भित्र 10 दिन शिक्षा के अरे 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा गएर हामीले कार्य गरिन्छ। त्यसपछि 45 दिन भित्र के बुझाइन्छ? रिपोर्ट बुझाइन्छ भनेर पनि मैले हिजो भने। अनि शिक्षकका तालिम लिन नसकेको परिवेशमा विभिन्न तालिमका विकल्पका रूपमा अरु स्ट्र्याटेजीहरु पनि हामीले लगाउन सकिन्छ, रणनीतिहरु पनि लगाउन सकिन्छ शिक्षण सिकाइमा सुधार ल्याउनका लागि। त्यो हामीले के पढियो भने जस्तै तपाईको नमुना कक्षा देखाएर, प्रोजेक्ट वर्क गरेर हो, समूह सहपाठीहरु बीच अन्तरक्रिया गरेर, खोज गरेर, अनुसन्धान गरेर पनि तालिम लिन नसकेको परिवेशमा हामीले शिक्षण सिकाइमा के ल्याउन सकिन्छ? सुधार ल्याउन सकिन्छ भनेर मैले हिजो भनेको थिएँ है। तपाईहरुलाई यसमा केही गाह्रो भएको थिएन। अब म आजको विषयवस्तु त्यही हिजोकै विषयवस्तुमा हो। असाध्यै इम्पोर्टेन्ट क्वेशन हो यो आजको। तपाईहरुले कसरी बुझ्नुहुन्छ? बोर्ड क्लियर छैन भने पनि राम्रोसँग क्लियर गराउनुस् है त। नेपालको सन्दर्भमा म तपाईहरुले एउटा स्केच जान्न पर्यो है त। के जान्नु पर्यो भने हेरि एउटा यस्तो किसिमको के समस्या छन्, के समाधान छन् एकपल्ट हेर्नुस्। मैले आउटलाइन बनाइदिए। ल के समस्या छन् त? समस्या भएपछि त त्यो समस्याको समाधान गर्ने उपाय आइहाल्छ। त्यसलाई चिन्ता मान्नै पर्दैन तपाईहरुले।
है। के समस्या छन् हेर्नुहोस्। यसरी तपाईले समस्याको समाधान यसरी हेर्नुभयो भने सहज रूपमा तपाईले बुझ्न सक्नुहुन्छ। तालिम पश्चात कुनै पनि किताबहरुले यो दिए जस्तो मलाई लाग्दैन, तर आउने क्वेशन यस्तै हो। ल तालिम पूर्व के समस्या छन्, तालिम पछाडी के तालिमको समयमा के समस्या छन् र तालिम पछाडी के समस्या छन् भन्ने कुरा तपाई हामीले जान्नु पर्यो। एउटा तालिम पूर्वको समस्या तालिमका लागि स्पष्ट के छैन, योजना छैन। तालिमका लागि के छैन, स्पष्ट योजना छैन। एउटा तालिमका लागि उपयुक्त शिक्षक छनौट गरिएको छैन। तालिमका लागि उपयुक्त शिक्षक छनौट यसो भन्छेलका आधारमा जसले चाहे त्यसैका आधारमा गरिएको हुन्छ। तालिमका लागि स्पष्ट योजना छैन, तालिमका लागि उपयुक्त शिक्षक छनौट छैन। तालिमका लागि के छैन, अनि तालिमका लागि समय सान्दर्भिक र नवीनतम ज्ञान र समय सान्दर्भिक नवीनतम ज्ञान र प्रविधिको तालिमका लागि समय सान्दर्भिक नवीनतम ज्ञान र प्राविधिकको ज्ञानको के छ, विशेष क्षेत्र छनौटमा समस्या। यो किसिमको समस्याहरू छन् है। अब तालिम अवधिभर के छ, सैद्धान्तिक ज्ञानलाई प्राथमिकता र व्यवहारिक ज्ञान ओझलमा
तालिम अभ्यासमा आधारित छैन, केमा आधारित छ? किनभने अभ्यासमा आधारित तालिम नहुनु, के नहुनु? अभ्यासमा आधारित तालिम अगाडि बढ्छ। सैद्धान्तिक ज्ञानलाई प्राथमिकता दिएर व्यवहारिक ज्ञान ओझेलमा छ। त्यति बेला खालि भटभट्याउने मात्रै सैद्धान्तिक ज्ञान, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर व्यवहारिक रूपमा सिकेको हुँदैन हो। सामूहिक कार्यको अभाव छ। एक्लै एक्लै कार्य गर्ने सामूहिक गरेन। तालिम अवधिभर तालिम अवधिभर के हुन्छ? तालिमलाई के को रूपमा? औपचारिकतामा सीमित, स्रोत र साधनको समुचित प्रयोग हुँदैन। त्यहाँ विभिन्न प्राविधिक हुन्छन्, विभिन्न हुन्छन्। अगाडि ल्यापटप छ, कम्प्युटर छ, प्रोजेक्टर छ, त्यसको प्रयोगै छैन। भटाभट आहा एउटाले नोट लेखा हिँडेर तालिम दिने मान्छेले। स्रोत र साधनको समुचित प्रयोग छैन। अनि के छैन? अन्तरक्रियात्मक छैन। सबै सहभागीलाई समान अवसर छैन। समान अवसर छैन। सबै सहभागीलाई समान अवसर छैन। तालिममा तपाईको अन्धा अपाङ्गहरूका लागि अझै तालिम व्यवस्थित बन्न सकेको छैन। यो हाम्रो अपाङ्गहरूका लागि तालिम पश्चात समस्या केमा छ? कक्षा कोठामा गएर के गर्ने? कार्यान्वयन गर्ने अभाव छ। कार्यान्वयन गर्न समस्या छ। शिक्षकले गर्दै गर्दैन। कक्षा कोठामा कार्य। अब के परियोजना कार्यहरू के गर्ने? नक्कल गर्ने प्रवृत्ति अझै पनि हावी छ। आफै मेहनत नगर्ने। नक्कल गर्ने प्रवृत्ति छ। सहपाठीहरूबीच सहकार्यको अभाव छ। सहपाठीहरूबीच के छ? सहभागीको अभाव छ। अनि पुरातन प्रवृत्तिको के छ? अभ्यास छ। यस्ता किसिमका समस्या छन् है। तालिम पूर्व, तालिमको समयमा, तालिम पश्चात भनेर तपाईहरुले यो समस्या थाहा पाउनु भने समाधान गर्न सही हुन्छ। समाधान त ठ्याक्कै यसैको उल्टो हो। तालिमको लागि योजना स्पष्ट छैन, योजना स्पष्ट बनाउनु पर्यो। तालिमको लागि उपयुक्त शिक्षक छनौट छैन, उपयुक्त शिक्षक छनौट हुनु पर्यो। तालिमका लागि समय सान्दर्भिक नवीनतम ज्ञान र प्रविधिको प्रयोग, त्यस्ता किसिमका विषय क्षेत्रको छनौट छैन। समय अनुसारको विषयवस्तुको छनौट हुनु पर्यो। त्यसैमा तालिम दिनु पर्यो हो। सैद्धान्तिक ज्ञानलाई अब यता के छ? सैद्धान्तिक ज्ञानलाई हैन, केलाई? व्यवहारिक ज्ञानलाई जोड दिनु पर्यो। केलाई जोड दिनु पर्यो? व्यवहारिक ज्ञानलाई जोड दिनु पर्यो, सैद्धान्तिक ज्ञानलाई हैन। अनि अर्को, अनि अभ्यासमा जहिले पनि के हुन्छ? शिक्षण सिकाइको पुरै प्रवर्तन विधिमा आधारित हुन्छ हो। प्रवर्तन विधिमा आधारित हुन्छ। के हुनु पर्यो? यसलाई अभ्यासमा आधारित हुनु पर्यो हो। सामूहिक कार्यको अभाव छ। एकले अर्कालाई सहयोग गर्दै सिक्दै गर्ने वातावरण, सामूहिक कार्यको अभ्यास, त्यस्तो किसिमको अभ्यास गर्नु पर्यो तालिम अवधिभर।
तालिमलाई खालि औपचारिक रूपमा मात्रै के अरे लिने होइन, कतिपय साथीहरू आउने हाजिर गर्ने जाने यसो जे जे भन्छ सुन्ने हेर्ने त औपचारिकताको रूपमा होइन। तालिमलाई त तालिम अवधिभर त सृजनात्मक आफ्नो सिप अभिवृद्धि गर्नका लागि लिनु पर्यो। स्रोत र साधनको समुचित प्रयोग छैन, प्राप्त स्रोत र साधनको समुचित प्रयोग गर्नु पर्यो भन्नु पर्यो समस्या समाधान। अन्तर्क्रियात्मक छैन, अलिकति तालिम अन्तर्क्रियात्मक हुनु पर्यो, एक्लै अर्कासँग सियरिङ गर्ने केयरिङ गर्ने त्यस्तो अभ्यास गर्नु पर्यो तालिम अवधिभर तालिमलाई प्रभावकारी बनाउन। र कक्षा कोठामा गएर कार्यान्वयन गर्ने समस्या छ, तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा गएर कार्यान्वयन गर्नका लागि उत्प्रेरित गराउनु पर्यो हो। परियोजना कार्यलाई नक्कल गर्ने, योभन्दा अगाडिको सहभागीले के लेखे ठ्याक्कै त्यस्तै लेख्थे नि, त्यस्तो होइन। आफै सृजनशील रचनात्मक भएर परियोजना कार्यलाई आफू अनुकूल आफैले सिकेर आफैलाई परेका समस्याहरू अनि तिनका समाधानका उपायहरूतिर लाग्नु पर्यो, अर्काको नक्कल गर्ने होइन। अनि सहपाठीहरूबिच सहकार्यको अभाव छ तालिम पश्चात पनि, यसलाई ध्यान दिनु पर्यो। अनि पुरातन प्रविधिको अभ्यास छ, नवीनतम प्रविधिको अभ्यास गर्ने, नवीनतम ज्ञान र सिपलाई जोड दिने, समय सान्दर्भिक विषयवस्तुमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने भनेर बुझ्नु पर्छ मित्रहरू, है त। सर त्यो समस्या बुझ्नुभयो? तालिम अवधि कि अवधिभर लेख्नु भएछ फेरि, अवधिभर तालिम अवधिभर हुन्छ। तालिम अवधिभर, ल ठिक छ त, अवधिभर तालिम अवधिभर लेख्ने खोजेको त्यही हो। तालिम अवधिभर यस्ता समस्या छन्, तालिम पूर्व यस्ता समस्या छन्, तालिम पश्चात यस्ता समस्या छन्, यिनको समस्या समाधान गर्ने, है त। पाँचवटा प्रश्नहरू, पाँचवटा लेख्ने, समस्या समाधान पाँच, जानेको जति सबै लेख्ने होइन नि। यहाँ त हाम्रो समस्या पनि लेख्नु पर्यो, समाधान पनि लेख्नु पर्यो। समस्या कति धेरै रहेछन्, समाधानका उपाय पनि धेरै रहेछन्, सबै लेख्ने त होइन। ट्याक्क पाँचवटा पोइन्ट लेख्ने अनि त्यसको समस्या समाधान नि 5वटा पोइन्ट लेख्ने, किनकि हाम्रो जम्मा 5 मार्क्सको क्वेसन हो यो। अन्डरस्टुड? ल मैले एन्सर लेख्न सुरु गरेँ है। ल शिक्षकलाई शिक्षण कला र सिप विकासको लागि शिक्षकलाई शिक्षण कला र शिक्षण सिप विकासका लागि शिक्षकलाई शिक्षण कला र शिक्षण सिप विकासका लागि दिने प्रशिक्षण नै शिक्षक तालिम हो। शिक्षकलाई शिक्षण कला र शिक्षण सिप विकासका लागि दिइने प्रशिक्षण नै शिक्षक तालिम हो। नेपालको सन्दर्भमा तालिमबाट प्राप्तशील तालिमबाट प्राप्त ज्ञान र सिपलाई
कक्षा कोठामा प्रभावकारी ढंगले प्रभावकारी रूपले प्रयोग नगर्दा तालिमको विश्वसनीयता घट्दै गएको छ। मुख्यतया तालिम सम्बन्धमा निम्न समस्याहरू विद्यमान छन्। है त शिक्षकलाई शिक्षण कला र शिक्षण सिप विकासका लागि दिइने प्रशिक्षण नै शिक्षक तालिम हो। शिक्षक तालिम के हो भनेर सरले लेखाएन भनेर चित्त दुख्यो होला कि हिजो अस्ति। नेपालको सन्दर्भमा तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा प्रभावकारी रूपले प्रयोग नगर्दा तालिमको विश्वसनीयता के गर्दै गएको छ? घट्दै गएको छ। मुख्यतया तालिम सम्बन्धमा निम्न समस्याहरू के छन्? विद्यमान छन्। समयानुकूल शिक्षक तालिमको योजना निर्माण हुन नसक्नु हो। तालिमका लागि उपयुक्त शिक्षक छनौट हुन नसक्नु। तालिममा तालिम अवधिभर व्यवहारिक ज्ञानलाई भन्दा सैद्धान्तिक ज्ञानलाई प्रयोगमा ल्याउनु। सैद्धान्तिक ज्ञानलाई अत्याधिक प्रयोगमा ल्याउनु। नंबर 4 तालिमलाई अन्तर्क्रियात्मक ढंगबाट सञ्चालन नगरिनु।
तालिमबाट प्राप्त ज्ञान र सिपलाई सहपाठी बीच आदान प्रदान नगर्नु र कक्षा कोठामा प्रयोगमा नल्याउनु। यो समस्या भयो माथि उल्लेखित समस्या समाधानका लागि समाधान भन्नु समस्या निराकरण भन्नु यो समाधान भन्नु एउटै लागि निम्न उपायहरू अवलम्बन गर्नु पर्दछ। समय सन्दर्भ अनुसार तालिमको उपयुक्त कार्ययोजना बनाई समय सन्दर्भ अनुसार तालिमको उपयुक्त कार्ययोजना बनाई उपयुक्त शिक्षक छनौट गर्ने अर्को अभ्यास र आधारित तालिम सञ्चालन गर्ने नम्बर 3 ढङ्गबाट तालिम सञ्चालन गरी अन्तर्क्रियात्मक ढङ्गबाट तालिम सञ्चालन गरी सहकार्य गर्ने पद्धतिको विकास गर्ने तालिममा प्राप्त ज्ञान र सिपलाई
ज्ञान र सिपलाई कक्षा कोठामा प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन र सुपरिवेक्षण गर्ने नंबर 5 नवीनतम प्रविधिको प्रयोग गरी नवीनतम ज्ञान र सिप अभिवृद्धिमा जोड दिने सिप अभिवृद्धिमा जोड दिने अभिवृद्धिमा जोड दिने तालिम सिकाइ प्रक्रियाको एक मेरुदण्ड भएको हुँदा यसलाई व्यवस्थित र समय सापेक्ष बनाउन जरुरी छ ल भयो हामी पेशागत विकासको कुरा गर्दै तालिमको कुरा गर्यौं अब एकजना अलि राम्रोसँग के म आफूले राम्रोसँग अरूलाई कन्भिन्स हुने तरिकाले बोल्ड पढ्न सक्छु भन्ने साथीले पढ्नुस् त पढ्दाखेरि पनि त्यो पढाइमा नै आकर्षण होस् के
म पढ्छु सर। ल नेपाल मैले क्वेसनबाटै सुरु गरेँ। नेपालको सन्दर्भमा शिक्षक तालिममा देखिएका समस्याहरू उल्लेख गर्दै निराकरणका उपायहरू समेत लेख्नुहोस्। निराकरण भनेको समस्या समाधान भनेको है। हस् पढि भन्नुहोस्। शिक्षकलाई शिक्षण कला र शिक्षण सिप विकासका लागि दिइने प्रशिक्षण नै शिक्षक तालिम हो। नेपालको सन्दर्भमा तालिमबाट प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा प्रभावकारी रूपले प्रयोग नगर्दा तालिमको विश्वसनीयता घट्दै गएको छ। मुख्यतया तालिम सम्बन्धमा निम्न समस्याहरू विद्यमान छन्। नम्बर 1, समयानुकूल शिक्षक तालिमको योजना निर्माण हुन नसक्नु। नम्बर 2, तालिमको लागि उपयुक्त शिक्षक छनौट हुन नसक्नु। 3, तालिम अवधिभर व्यवहारिक ज्ञानलाई भन्दा सैद्धान्तिक ज्ञानलाई जोड दिनु। नम्बर 4, तालिमलाई अन्तर्क्रियात्मक ढङ्गबाट सञ्चालन नगरिनु। नम्बर 5, तालिमबाट प्राप्त ज्ञान र सिपलाई सहपाठी बीच आदान प्रदान नगर्नु र कक्षा कोठामा प्रयोगमा कम ल्याउनु। माथि उल्लेखित समस्याहरू निराकरणका लागि निम्न उपायहरू अवलम्बन गर्नु पर्दछ। अब समस्या समाधानका उपायहरू चाहिँ यहाँ तल लेखिएको छ। 1 मा छ, समय सन्दर्भ अनुसार तालिमको उपयुक्त कार्ययोजना बनाई उपयुक्त शिक्षक छनौट गर्ने। नम्बर 2, अभ्यास र प्रत्यक्ष अनुभवमा आधारित तालिम सञ्चालन गर्ने। नम्बर 3, अन्तर्क्रियात्मक ढङ्गबाट तालिम सञ्चालन गरी सहकार्य गर्ने पद्धतिको विकास गर्ने। नम्बर 4, तालिममा प्राप्त ज्ञान र सिपलाई कक्षा कोठामा प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन र सुपरिवेक्षण गर्ने। नम्बर 5, नवीनतम प्रविधिको प्रयोग गरी नवीनतम ज्ञान र सिप अभिवृद्धिमा जोड दिने। अब तल निष्कर्षमा लेखिएको छ, तालिम शिक्षण सिकाइ प्रक्रियाको एक मेरुदण्ड भएको हुँदा यसलाई व्यवस्थित र समय सापेक्ष बनाउनु जरुरी छ। धन्यवाद। ल म अर्को जान्छु है। तपाईहरुको 7.3 जान्छ। मैले माध्यमिक एउटा प्रश्न है त, यो सक्नुहुन्छ नि। धेरै कुरा सिक्नु भयो जस्तो लाग्छ तालिमको सम्बन्धमा। तालिमको सम्बन्धमा मैले धेरै भन्नु परेन, तपाईहरु क्लियर हुनुहुन्छ। एकछिन है, यता तपाईले यो पनि हेर्नुस् एउटा प्रश्न। सात 7.3 मा छ माध्यमिक त अब 7 मिनेटको 3 हुँदामा माविका लागि एउटा सम्भावित प्रश्न पनि हो यो। शिक्षकको पेशागत आचरण र पदीय मर्यादा। देखिएका चुनौतीहरू उल्लेख गर्दै
ल शिक्षकको पेशागत आचरण र पदीय मर्यादामा देखिएका चुनौतीहरू उल्लेख गर्दै पदीय दायित्वप्रति शिक्षकलाई अग्रसर गराउने उपायहरू लेख्नुहोस् है त। हेर्नु भएको छ माविका साथीहरूले, पेशागत विकास अन्तर्गत शिक्षकको पदीय आचरणै भएन, पदीय मर्यादा नै देखिएका समस्याहरू के हुन् तिनका अब त्यो शिक्षकलाई त्यो पदीय दायित्व कसरी गराउने भन्ने किसिमका कुराहरू जान्नुपर्छ। निमावि प्राविलाई छ पेशागत विकास भन्ने बित्तिकै आएन यही कुरा। शिक्षकको पेशागत विकास भनेपछि त नैतिक आचरणका कुरा मर्यादाका कुरा आइहाल्यो नि। निमाविलाई यही तरिकाले सोध्न सक्छ। शिक्षकहरूको पदीय दायित्व वहन गरेको अवस्था छैन, पदीय दायित्व वहन गराउनका लागि के उपाय गर्नु पर्ला भनेर आउन सक्छ के है त। अब म थोरै फ्रेमवर्कै बनाउँछु तपाईहरुलाई। म त फ्रेमवर्क बनाउनै रुचाउँछु। सुरुमा यसरी बुझाएँ भने तपाईहरुलाई अध्ययन गर्न सजिलो हुन्छ। पछि शिक्षकको पेशागत आचरणमा देखिएका चुनौतीहरू के चुनौती छन् त? चुनौती के छन् लेख्ने पदीय दायित्व गर्नका लागि, पेशागत आचरण विकास गर्नका लागि, पदीय मर्यादा गर्नका लागि के समस्या छन् त? र अब पदीय दायित्व कसरी वहन गरिन्छ? वहन गर्ने उपाय चुनौती के छन् त? तपाईहरुलाई असाध्यै स्पष्ट रूपमा थाहा छ। शिक्षकले आफ्नो पेशागत आचरण नगरेको कारण एउटा हो विद्यालयमा राजनीतिक हस्तक्षेप। त्यति मात्रै होइन, शिक्षक राजनीतिक दलको सदस्य, हेर्नुहोस् है समस्या। शिक्षक राजनीतिक दलको के सदस्य, 7.3 हो क्या साथीहरु? ल माविको 7.3 मा छ के यो? प्राविको युनिट 4 मा भो। प्राविनी माविको राजनीतिक हस्तक्षेप छ, शिक्षक राजनीतिक दलको सदस्य छ हो, शिक्षकको पेशागत आचरण विकास नहुनुमा। अर्को के छ? निम्न सेवा सुविधा छ। त्यसले गर्दाखेरि विभिन्न किसिमका क्रियाकलापहरुमा उनीहरुले विद्यालय बाहेकै अन्त पनि केही क्रियाकलापहरु सञ्चालन गर्नु पर्यो। यसले गर्दाखेरि उनीहरुको के छ? पदीय मर्यादा पनि कम भइरहेको छ, सेवा सुविधा कम छ। यो शिक्षक त यसको कति हुन्छ र पैसा? शिक्षकको पेशागत आचरण पदीय मर्यादामा देखिएका समस्याहरू। र पेशागत आचरण नहुन के चुनौतीहरू छन् त? अर्का शैक्षिक सामग्रीको पनि अभाव छ सर। स्रोत र साधनको अभाव भन्नु न है, के भयो रे? शैक्षिक सामग्री भन्दा ठिक होला कि स्रोत र साधनको अभाव? स्रोत र साधन भनेपछि त सबै कुरा भइहाल्यो नि। स्रोत साधनको अभाव अनि तालिमको पनि त। गुड, ओ बल्ल आउनुभयो। उपयुक्त तालिमको अभाव, यति मात्रै होइन, सामाजिक सांस्कृतिक र विभिन्न किसिमका प्रभावहरूले पनि शिक्षकले आफ्नो पदीय मर्यादा कायम गर्न सके छैन, पेशागत आचरण विकास गर्न सके छैन। हो पेशागत आचरण तपाईँ हामी सफल शिक्षक बन्न नसकेको कारण के होला? अर्को समाजमा त्यति राम्रो दृष्टिले
नहेर्नु त्यो पनि हुन सक्छ। शिक्षकले आफ्नै के गर्न सकेको छैन, आफ्नो उत्तरदायित्व वहन गरी के नतिजामुखी क्रियाकलाप गर्न सकेन भने पदीय दायित्व हुँदैन हो, पदीय मर्यादा पाउँदैन। शिक्षक के भनौँ, नतिजामा पुरै के गर्न नसक्नु, विश्वास गर्न नसक्नु। अर्को शिक्षक के भन्न नसक्नु, पेशागत आचरण किन चुनौती छन्, अप टु डेट हुन नसक्नु क्या, समय सान्दर्भिक। ज्ञान र सिपको विकास गर्न नसक्नु। बुझ्नुभयो नि। अब अहिले कति शिक्षकले त राम्रोसँग मोबाइल चलाउन जान्दैन छैन, कतिले गुगल सर्च गर्न जान्दैन। यस्तो छ हेर्नुहोस्, समय सान्दर्भिक ज्ञान र सिपको विकास गर्न नसक्नु। त्यसले गर्दा विद्यार्थीले सबै जानेको छ, शिक्षकले केही जानेकै छैन, चलाउनु ल्यापटप खोल्न पनि जान्दैन। अनि मान्छन्, अनि पदीय मर्यादा हुन्छ। समय सान्दर्भिक ज्ञान र सिपको विकास गर्न नसक्नु। अनि अर्को शिक्षकको पेशागत आचरण पदीय मर्यादा। शिक्षक पङ्क्चुअल हुन्छ नि, विद्यालय नियमित भएन भने पनि पुरले उसको मर्यादा विद्यार्थीले गर्दैनन्। विद्यार्थीप्रति जवाफदेहिता, आफ्नो शिक्षणप्रति के अनि के ढिलो गए पनि हुन्छ नि, समयको राम्रोसँग पालना नगर्नु के, शिक्षणप्रति जवाफदेहिता नहुनु, यी जवाफदेहिताको कुरा आयो। बुझ्नुभयो? बुझ्यो सर। त्यो जवाफदेहितामा आएको त समय पालना गर्नु होइन विद्यार्थी। अनि अर्को शिक्षकको पेशागत आचरण पदीय मर्यादा। अनि के अनुगमन र सुपरिवेक्षणमा कमीले पनि हुन्छ होला सर। एकदमै। अनि अर्को सबभन्दा महत्त्वपूर्ण पछि शिक्षकको पेशागत पदीय मर्यादा भएको हो, समाजको विद्यार्थीको इच्छा चाहना आवश्यकता अनुरूप के गर्न नसक्नु, शिक्षण सिकाइ क्रियाकलाप गर्न सकेन भने पनि उसको पेशागत आचरण हुँदैन हो। के गर्नु पर्यो? अरू साथीहरूले छलफल गर्दा हामीलाई पनि अनम्युट गरिदिनु न भन्नुभएको छ। भन्दैन, ठिक छ, केही भएको छैन। यो डा हो, हुन्छ। अलिअलि डिस्टर्ब कहाँ भएको र के भइरहेको त, तपाईँहरूले आज गर्नुभयो, भोलि पर्सि त्यो लेखेको साथीले अवसर पाउनुहुन्छ। डिस्टर्ब भएको छैन, नआत्तिनुहोस्। के लेखेको थिएँ तपाईँले ठ्याक्कै भुलाइदिनु भयो कि। शिक्षणप्रति शिक्षक के भएन भने, जवाफदेही भएन भने त्यसपछि के हुन्छ, यो तपाईँको चुनौती थपिन्छ शिक्षण पेसालाई के गर्नका लागि, सम्मानित गर्नका लागि। विद्यार्थीको इच्छा आवश्यकता चाहना अनुसार शिक्षण सिकाइ नहुनु। गुड। शिक्षण सिकाइ गर्न नसक्नु। समुदाय र विद्यार्थीको चाहना र आवश्यकतालाई सम्बोधन गर्न नसक्नु। यावत चुनौती छन्, यावत के छन् चुनौती। विद्यालयको नीति नियम पालना गर्न नसक्नु। गुड, पोइन्टमा आउनु भयो बल्ल। गुड। शिक्षा ऐन शिक्षा नियमावली हुन्छ नि, नीति नियम पालना नगर्नु। सही पोइन्ट लेख्नुभयो। यावत समस्याहरू छन्। अब शिक्षकले पदीय दायित्व वहन गर्नका लागि के हुनुपर्छ त, सुरुमा शिक्षकले पदीय दायित्व वहन गर्ने भने आफू जवाफदेही हुनु पर्यो। जवाफदेही, कर्तव्यनिष्ठ र कर्मशील हुनु पर्यो। कर्ममा विश्वास गर्ने, गफमा विश्वास गर्ने होइन। केमा विश्वास गर्ने? जवाफदेही हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो र कर्मशील हुनु पर्यो, कर्ममा विश्वास गर्ने। म पनि एकदमै कर्ममा विश्वास गर्न मन लाग्छ के। पेसाप्रतिको जवाफदेहिता, पेसाप्रति वफादार हो। शैक्षिक नीति नियमको अक्षरश पालना, विद्यालयको नीति नियम पनि यसमा पर्यो।
परिणाममुखी शिक्षण सिकाइ कार्य क्रियाकलापमा क्रियाकलापलाई जोड पदीय दायित्व वहन गर्नका लागि अर्को समुदाय र विद्यार्थीको चाहना र आवश्यकतालाई बुझ्नु पर्यो। हो एकदमै त्यो हो त्यो कुराहरू। समाजमा पहुँच र समावेशी गर्ने शिक्षाको मर्मलाई व्यवहारमा उतार्न सक्नु पर्यो पदीय दायित्व वहन गर्नका लागि। हो अनि खोज र अनुसन्धानमा जोडिन पर्यो। विविधतामा एकताको मर्म अनुसार के गर्न पर्यो? शिक्षण गर्नु पर्यो पदीय दायित्व वहन गर्नका लागि। शिक्षक विषय वस्तुमाथि पोख्त हुनुपर्ने। दायित्व वहन गर्नका लागि आफ्नो सिकाइमा के गर्नु पर्यो? आफ्नो सिकाइप्रति विषयवस्तु र शिक्षण कला विषयवस्तु एउटा शैक्षणिक कला कलामा के गर्नु पर्यो? निपुण हुनु पर्यो। निपुण 8 मनोभावना अनुरूप शिक्षण विद्यार्थीको मनोभावना अनुरूप धेरै कुराहरू हुन सक्छ है। यहाँ त तपाईहरुलाई मैले लेखाइदिएको मात्रै बुझ्नु भयो जस्तो लाग्छ मलाई। नबुझ्ने कुरा हो जस्तो लाग्दैन है मलाई त। राम्रै आइडिया दिइरहेको छु जस्तो लाग्छ कि। धेरै राम्रो छ सर, धेरै बुझिया छ। पहिला पढ्ने यसरी अनि बल्ल बल्ल लेख्न सुरु गर्ने। यति राम्रो हुन्छ यसरी विषयवस्तु पहिला माइन्डमा लिने अनि लेख्न थालियो भने कहिले मिस्टेक हुँदैन। केयरमेट कम हुन्छ, सिस्टमेटिक एन्सर बन्छ। यो तपाईहरुलाई घरमा गृह कार्य गर्ने मैले दिएँ है त। यसलाई मिलाएर व्यवस्थित गरेर लेख्न त सक्नुहुन्छ नि। सर त्यो शैक्षिक नीति नियम अक्षरश पालना भन् अक्षरश पालना भनेको बुझ्नु भएन? अक्षरश पालना भनेको जस्ताको तस्तै पालना गर्ने, 1 इन्च पनि तलमाथि नघट्ने अक्षरश भनेको। अक्षरश पालना भनेको नीति नियमले जे भनेको छ त्यही मात्रै गर्ने, त्यसलाई तलमाथि गर्दै नगर्ने भन्न खोजेको अक्षरश पालना। पूर्ण पालना गर्ने भनेको अक्षरशको अर्थ बुझ्नुभयो? शैक्षिक नीति नियमको पूर्ण पालना गर्ने, सबै पालना गर्ने, त्यसलाई अक्षरश भनेको। ल सुन्नुहोस् है त। अब पेशागत चुनौतीहरू के छन् त हाम्रो पेशामा? यो एकदम धेरै कुराहरूसँग लिङ्क गरेर जोड्न मिल्ने प्रश्न हो यो। सबैतिर काम लाग्छ यो विषयवस्तुहरू। यो राजनीतिक हस्तक्षेप छ हो विद्यालयमा, जसले गर्दाखेरि शिक्षकको पेशागत आचरण र पदीय मर्यादा विकास हुन सकेको छैन।
राजनीतिक दलका कार्यकर्ताहरूले शिक्षकलाई गोटी बनाएका छन्। के बनाएका छन्? गोटी बनाएका छन्। आफ्नो अभिष्ट इच्छा पूरा गर्नका लागि शिक्षकलाई एउटा के बनाएका छन्? माध्यम बनाएका छन्। त्यस कारणले गर्दाखेरि राजनीतिक हस्तक्षेपको कारणले शिक्षकको मर्यादा भएन। शिक्षक राजनीतिक दलका आफै सदस्य झोले छ, आफै झन्डा बोकेर हिँड्छ, अनि कसरी उसलाई अरूले मान्छे गर्ने त? र कसरी उसको आचरणलाई सबैले मान्ने हुने भन्ने कुरा हो। सेवा सुविधा शिक्षकहरूको निम्न छ, त्यस कारणले पनि उनीहरूले लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्न सकेका छैनन्। तपाईँ हाम्रो मेरो तलब त कति छ र? 40,000 रुपियाँ। मैले कसरी लाइफ मेन्टेन गर्न सक्छु? स्ट्यान्डर्ड लाइफ मेन्टेन गर्न सक्छु? हो, सक्दिनँ। त्यस कारणले स्ट्यान्डर्ड लाइफ निम्न स्यालेरी भएको कारणले त्यस कारणले शिक्षकहरू आम्दानीका अन्य विकल्पहरू पनि खोजिरहेका छन्। मेरो त 5-7 वटै व्यवसाय छ हेर्नु। अर्को निम्न सेवा सुविधा, स्रोत र साधनको अभाव छ हामीसँग। न त कम्प्युटर छ, न त ल्यापटप छ, न त प्रोजेक्टर छ, न त विद्यालयमा इन्टरनेट छ। हो, त्यो गर्दाखेरि विषयवस्तुको ज्ञान लिन पनि सकिएन र पेसालाई आफू अप टु डेट हुन पनि सकिएन र पेसा मर्यादित भएन। अर्को उपयुक्त तालिमको अभाव। तालिम चाहिन्छ शिक्षकलाई आफू निपुण हुनका लागि, आफ्नो कला विकासको लागि, त्यो पनि छैन। सामाजिक सांस्कृतिक धार्मिक प्रभावले गर्दाखेरि हो उनीहरू कहिले ड्रिङ्क्स गर्ने, अब त्यो नेवारको के पूजामा हो रक्सी नै खानुपर्छ, यस्ता विभिन्न किसिमका हुन्छ नि सामाजिक अन्धविश्वासहरू, परम्पराहरू होइन, यिनीहरूलाई मान्नुपर्ने बाध्यताको कारणले होइन, गलत संस्कृतिहरूलाई पनि हामीले एउटा चाडपर्वको रूपमा मान्नुपर्ने कारणले अलिकति त्यसले समाजमा शिक्षकको प्रतिष्ठा घटाएको छ। समय सन्दर्भिक ज्ञान र सिपको विकास गर्न सक्नु भएको छैन कतिपय शिक्षकहरूले। त्यसले गर्दा पनि हाम्रो पदीय मर्यादा, हाम्रो प्रतिष्ठामा आँच आएको छ। शिक्षणप्रति कति शिक्षकहरू जवाफदेही हुनुहुन्न। पढाउने त चल्यो भन्ने कति हुनुहुन्छ, आफ्नो के अरे टाइम पासको रूपमा लिनुहुन्छ, कहिले सरकारी काम कहिले जाला घामको रूपमा लिनुहुन्छ, शिक्षणप्रति जवाफदेही हुनुहुन्न। त्यस कारणले गर्दाखेरि पेसा के भएको छ? मर्यादित भएको छैन। सरकारी काम कहिले जाला घाम, अनि सामुदायिक र विद्यालयको चाहना र आवश्यकतालाई सम्बोधन गर्न नसक्नु कारणले पनि हामी मर्यादित हुन सकेको छैन। नीति नियमको पालना नगर्दा त यसै भइहाल्यो, बुझिहाल्नु भएको छ। र पदीय दायित्व वहन गर्नका लागि शिक्षक आफू जवाफदेही हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो र कर्मशील, कर्ममा विश्वास गर्नु पर्यो, गफमा होइन। शैक्षिक नीति नियमको अक्षरश पालना पूर्ण रूपमा पालना गर्न सक्नु पर्यो। नीति नियमको परिणाममुखी शिक्षण सिकाइ क्रियाकलापलाई जोड दिनु पर्यो। औपचारिकतामा सीमित राख्ने होइन हाम्रो शिक्षणलाई। हाम्रो शिक्षणलाई के बनाउनु पर्यो? परिणाममुखी बनाउनु पर्यो। के गराउनु पर्यो रे? परिणाममुखी शिक्षण सिकाइ क्रियाकलापमा जोड दिनु पर्यो। समतामूलक पहुँच र समावेशीकरण शिक्षाको मर्मलाई व्यवहार, सबै विद्यार्थीलाई उचित सम्मान गरियो भने ती विद्यार्थीले पनि हामीले सम्मान गर्छन्। कहिले पनि विद्यार्थीहरूका बीच पूर्वाग्रही भावना शिक्षकले देखाउनु हुँदैन। त्यस्तो देखायो भने विद्यार्थीहरूबाट शिक्षक अपहेलित हुन्छ। त्यसकारणले समतामूलक पहुँच र समावेशीकरण शिक्षाको मर्मलाई व्यवहारमा हामीले उतार्नु पर्यो। विविधतामा एकताको मर्म अनुसार शिक्षण गर्नु पर्यो। विविध बालबालिका हुन्छन्, तिनीहरूलाई सबैले एकताको सूत्रमा बाँध्ने किसिमको शिक्षण सिकाइ क्रियाकलापमा हामीले जोड दिनु पर्यो होइन। खोज र अनुसन्धानमा शिक्षकले नयाँ खोज, नयाँ अनुसन्धानहरूमा जोड दिँदाखेरि ऊ क्रिएटिभ हुन्छ, बढी सृजनशील हुन्छ। त्यो हुनु पर्यो हो। विषयवस्तु शैक्षणिक कलामा निपुण है साथीले थप्नुभयो होइन। विद्यार्थीको मनोभावना अनुरूप शिक्षण गर्नु पर्यो हो। यस्ता किसिमका क्रियाकलापहरू गरियो भने पदीय दायित्व वहन गर्न सकिन्छ। मैले आजलाई यति टुङ्गाएँ, अन्यथा नलिनु होला। ल सबैलाई एलाउ गरिदियो त विकल बोल्नका लागि। 1-2वटा उहाँहरूको सुझाव लिन्छु र म छुटेँ आजलाई। सर, हजुर, जस्तो यो पेसागत शिक्षकहरूलाई पेसामै बढुवा हुँदै माथिल्लो लेभलसम्म जानेलाई के भन्न सकिन्छ? तगत बढुवा र श्रेणीगत बढुवा। हजुर, तगत बढुवा र श्रेणीगत बढुवा। त्यस्तोलाई पनि राख्न सकिन्छ होला नि? यो पदीय उसको लागि यसमा राख्न मिल्छ मिल्दैन सर? पदीय दायित्व वहन गर्नेमा शिक्षकको सेवा सुविधा के हुनु पर्यो, बढाउनु पर्यो भन्ने कुराहरू राख्न सक्नुहुन्छ। किन नसक्ने? यहाँको कुराहरूलाई यता थप्न सकिहाल्यो नि। अरू साथीहरूलाई सबैले पालै पालो बोल्नु होला।
भन्नुहोस् पालै पालो त्यहाँ देऊ त टर्न बाई टर्न केही छैन भने मैले हजुर हेलो सर हजुर यो आजको क्लासमा 2टा मात्रै क्वेसन भएको सर अगाडिको मेरो यो नेटवर्कले गर्दाखेरि समस्याले गर्दा क्लासै लिन पाइनँ कि अगाडिको क्वेसन थियो नि सर तालिमको महत्त्व हजुर त्यो तपाईँ ग्रुपमा जोइन हुनु र साथीहरूलाई नोट फोटो खिचेर पठाइदिने भन्नु न जोडिनु भएको छ लाइसेन्सको ग्रुपमा हजुर मेसेन्जर छ ग्रुपमा सर हो साथीहरूलाई रिक्वेस्ट गर्नु न त्यति सहयोग गरिहाल्नुहुन्छ नि हो सर यो 2टा क्वेसन मात्रै होइन सर आजको क्लासमा आजलाई 2टा क्वेसन मात्रै गराएँ मैले प्रायः जस्तो मेरो 2टा क्वेसनमै लगभग 2 देखि 3 क्वेसनमै क्लास चलिरहेको हुन्छ सधैँ सर अनि नि हामीले कि सर त्यो एउटा युनिट बराबर एउटा टेस्टहरू लिन पाउँदाखेरि चाहिँ अलिक उचित हुन्थ्यो कि जस्तो लाग्थ्यो अब अहिले धेरैवटा साथीले युनिट सल्लाह दिनुभयो त्यो मैले फलोअप गर्छु युनिट सिद्धिने बित्तिकै प्रश्न दिइहाल्छु है युनिट सिद्धिने बित्तिकै टेस्ट लिन्छु मैले ल अहिलेसम्म युनिट त कतिवटा फोरमा टेस्ट दिन्छ। लिनु भयो सर छैन नि टेस्ट लिएछ अहिलेसम्म 2टा सर कतिवटा युनिट पढाइसक्नु भयो अहिलेसम्म 3टा युनिट बढाएर 4 युनिटमा गइँदैछ अब पछि आउने साथीहरू रिभिजन हुन्छ ए हुन्छ सर आजबाट मात्र ठिक छ सर नाम भौतिक दिनुहोस् क्लास पनि भएको हो सदमौलीमा म आफै व्यवस्थापक हो त्यस कारणले मैले के गर्छु म आफैले रिभिजन गर्ने कुरामा तपाईहरुलाई यसमा समस्या रहँदैन है ए हजुर सर सर अनि सर जोडिनको लागि आइडी के हो सर मेसेन्जर ग्रुपमा जोडिनको लागि के गर्नुपर्ने हो सर मेसेन्जर ग्रुपमा त्यहाँ तपाईका मध्ये कुनै साथीहरु हुनुहुन्न त्यहाँ जोडिनु भएको खै हुनुहुन्न होला तपाईको नाम के हो भन्नु त टीएससी प्रिपरेसन भन्नु हैन पहिला टीएससी युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुपको पेज लाइक गर्नु हजुर लाइक गरेँ सर त्यो लाइक गर्नु त्यसपछि युनियन एजुकेसन रमेश भट्टराई भन्ने लाइक गर्दै जानु अनि तपाईले मलाई मेसेन्जरमा एड गरिदिनु पर्यो सर भनेर मलाई एसएमएस गर्नु के रे उ गर्दिनु त तपाईको फेसबुक नेम सिर्जना सर हजुर तपाईको फेसबुक नेम मलाई एसएमएस के रे मेसेन्जरमा गर्नु न रमेश बाबु भट्टराईको मेसेन्जरमा ए हुन्छ जोइन गरिदिनु न मेसेन्जर ग्रुपमा ल हुन्छ साथीहरुले एकले त्यहाँ तपाईहरुले चिनेका साथीहरु कोही हुनुहुन्छ भने पनि एकले अर्कालाई सहयोग गरिदिनु होला है सर यो विषयको त पहिलेबाट सुरु हुन्छ सर विषयको दशैं पछिबाट सुरु हुन्छ सर दशैं अगाडि हामी वस्तुगत के रे पेशागत चुक्नेछौँ त्यसपछि विषयगत सुरु हुन्छ है दशैंमा अनि छुट्टी हुन्छ सर याद गरिदिनुस् है दशैंमा छुट्टी हुन्छ कि नै दशैंमा 4 दिन जति छुट्टी हुन्छ अन्यत्र हुँदैन सर तपाईको बुक चाहिँ कहिले आउने हो सर मेरो बुक दशैं अगाडि नै निकाल्नका लागि म प्रयासरत छु पेशागतको सर पेशागतको पनि अनि इंग्लिशको विषयगत सबै इंग्लिशको विषयगत सर नेपालीको विषयगत चाहिँ हुँदैन सर हुन्छ नि किन नहुने सबैको क्लास हुन्छ नि अनि हैन मैले हुन्छ सर पढाउने कुरा मात्रै हजुरले गर्दैछु यहाँ